बडी ए बडी बडी के भएको के भएर ढल्यो होला त बडी उठ ल उठ ल उठ ल के भएको म त यसो चटबी गरेर आउँदै गर्दा त ढली पो ढाडेछौ खै फुपू थाहा नै भएन भनेको एक घाँसको भारी राखेर दुर्क उठेको थिएँ एक्कासी चक्कर लाएर आफूलाई सम्हाल्नै सकिनँ कतिखेर ढलिने थाहा नै भएन होइन बुहारी तिमी माइती पनि यसरी नै ढल्थ्यौ र एकछिन त मेरो त सातो नै गयो यस्तो त ढलेको केही पनि थाहा छैन फुपू यहाँ त पहिलोचोटि हो त्यसो भए तिमीलाई प्रेसर लो भएर होला बुहारी तरकारीमा अलिक बेसी नुन हालेर खाने गर हस् फुपू अनि फुपू कान्छा र आमा यतिखेरसम्म आउनु भएको छैन आज आमा छोरै मिलेर कतै गयो जस्तो छ यत्रो बेर भइसक्यो खोइ अहिलेसम्म आएको छैन तर तिम्रो साथी चाहिँ आएको थिएन है यहाँ मेरो साथी रे फुपू मेरो यो गाउँमा त त्यस्तो कोही पनि साथी छैन त को साथी आएछ फेरि तिम्रो माइताको साथी चाहिँ भन्दै थिइन् उसको आफ्नो नाम चाहिँ रश्मि रे ए रश्मि पो आएछ त्यसलाई त मेरो घर थाहा नै थिएन त कसरी आइपुगेछ हेर्दै मान्छे बाठी चाहिँ सोध्दै सोध्दै आएको भन्दै थिइन् आउनु पाएको छैन टिकटक र फोटो खिच्छु भनेर दौडिहाल्यो त्यो त्यस्तै हो फुपू त्यसलाई फोटो खिच्न टिकटक बनाउन पाएपछि केही पनि चाहिँदैन खाना खान त बिर्सिन्छ त्यसले आजभोलिको केटाकेटी त्यस्तै हुन् फुपू हजुरलाई भोक लागिसक्यो होला म खाजा बनाउँछु नि है खासै मलाई भोक लागेको छैन बुहारी बरु भाउजू र कान्छा पनि आइपुगेनन् यतिखेरसम्म म एकछिन साइलीकोमा गएर आउँछु तिमी एकछिन आराम गर्दै गर है खाजा खाएर जानु भए भए हुन्थ्यो नि होइन बुहारी म एकछिन पुगेर आउँछु त्यतिखेरसम्म कान्छा र भाउजू पनि आउनुहुन्छ अनि सँगै बसेर खाउँला नि है हुन्छ ल म एकछिन गएर आउँछु हस् दिदी ए दिदी कसलाई खोल्नु भयो नानी हजुर रमा दिदी होइन र हो नानी नानीलाई त मैले चिनिनँ मलाई कान्छाको आमाले पठाउनु भएको हजुरसँग केही कुरा गर्नु भनेर ए कान्छाको आमाले पो पठाएको हजुर, आउनु त बसेरै कुरा गरौँ हजुर के कुरा भन्न पठाएको नानी कान्छाको आमाले तिमीलाई तपाईँहरू दुईजनाको प्लान रहेछ नि कान्छाको बुढीले खानामा बिस हालेर मार्नु त्यसैको बारेमा कुरा गर्न भनेर पठाएको नि मलाई त हो र नानी खानामा बिस हालेर मारेछ त कान्छाको बुढीलाई दिदीले कहाँ मान्नु नि दिदी झन् त्यो दिन बुहारीलाई माया गरेर मासु खाना आफै बनाउनु भएछ नि बिस हालेर कान्छा र बुहारीलाई खाना खान बोलाउँदा त त्यो कान्छाको बुढी पेट दुखेको छ भनेर खाना खानै गएनछ धन्न कान्छाको आमाले टेक्निक लगाएर त्यहाँबाट खाना हटाएछ नत्र त्यो बिस हालेको खाना आफ्नै छोराले खाना लाइसकेको थियो रे धन्न आफैले खनेको खाल्टोमा आफै नपरेको बुढीमा हो यदि बिस हालेको खाना कान्छाले मात्रै खाएको भए दिदीको बिजोक हुन्थ्यो नि त्यस्तो हुन दिनु हुन्थेन होला कान्छाको आमा कम बाठी हुनुहुन्छ बरु तपाईँसँग केही उपाय छ भने भनिदिनु रे मलाई सोधेर आउनु भनेर पठाउनु भएको अनि दिदी चाहिँ कहाँ जानुभयो र खै आफ्नो प्लान चौपट भएर होला पागल जस्तै भएर हिँड्नु भएको छ मलाई त त्यति सोधेर आइज भन्नुभएको त्यही भएर आइदिएको मसँग अर्को उपाय पनि छ कस्तो उपाय दिदी अहिलेको पालि डह्रो उपाय निकाल्नु है फेरि त्यो बुहारीको साथी रश्मि पनि आएको छ रे अनि फुपू पनि आएको छ रे अब झन् सजिलो भयो दिदीलाई बुहारी तलाउन कसरी दिदी कसरी भने नि मेरो कुरा ध्यान दिएर सुन्नु कस्तो लाग्यो त नानी मेरो उपाय तपाईँको दिमागलाई त मान्नै पर्छ दिदी भगवान्ले त दिमाग त धेरै पठाएका हुन् खै नानी के हो सुन न नानी फेरि यो कुरो हामीलाई बाहेक कसैलाई थाहा नहोस् नि हजुर चिन्तै नमान्नु दिदी मलाई पनि कान्छाको आमाले पैसा दिएर काम लगाएका हुन् हजुर ढुक्क हुनु यो कुरा हामी बाहेक कसैलाई पनि थाहा हुँदैन
ल ल नानी म आफै जान्छु कान्छाको घरमा। त्यो कान्छाको बुढीको साथी कस्ती रहेछ यसो बुझ्नु पनि छ। हस् दिदी अहिले म पनि लाग्छु है। ल नानी राम्रोसँग जाऊ है। हस् ल ल फुपू तपाईँ? कान्छा भर्खर घरमा आउँदै? फुपू काकीले बोलाउनु भएको थियो, काकीको घरसम्म पुगेर आएको। अनि तपाईँ त यो बाटोतिर पो आउनु भएको छ त। आफ्नो माइती जाने बाटो नि बिर्सिनु भयो क्या हो? बिहे गरेर बच्चा पाउने बेला भइसक्यो, तेरो ठट्टा गर्ने पनि अझसम्म गएको छैन है? अनि घर जाने बाटो अर्कै छ, तपाईँलाई अर्कै बाटो देखेपछि सोध्नु परेन त फुपू? हाम्रो भाउजूलाई र तँलाई घरमा बस्ने फुर्सद छैन, अनि घरको कुरा कहाँबाट थाहा पाउँछस् त? के गर्नु फुपू, पहिला पो 3 दाजुभाइ थियो, कान्छो पल्टेर बसी बसी खाना पाउँथ्यो। अहिले त सबतिर आफै हेर्नुपर्छ, गाह्रो छ हौ फुपू अहिले त मलाई। तर कान्छा बुहारी चाहिँ भनेको जस्तै पाएछ। बुहारी चाहिँ मलाई एकदमै मन पर्यो। तिहारमा टिका लगाउँदा तपाईँले राम्री बुहारी परोस् भनेर आशीर्वाद दिनुभएको होइन त? त्यही भएर मलाई राम्री बुहारी परेको होला नि त। तँलाई जस्तो कुरा गर्न कसलाई आउँछ र? हाम्रो बाउ कस्तो थियो भन्नु न फुपू, बाउ अनुसारको छोरा हुन परेन त? अनि फुपू तपाईँ एक्लै आउनुभएको? फुपाजुलाई लिएर आउनुभएको भए हुन्थ्यो नि। अब तेरो फुपाजु कहिले आउँदैन कान्छा। के भएर फुपू त्यस्तो? हो कान्छा, तेरो फुपाजुसँग छोडपत्र गरेर म त यतै घर किनेर बस्न आएँ कि। होइन फुपू, के भएर त्यस्तो छोडपत्र नै गर्नुपर्ने? पहिला त राम्रो गर्नुहुन्थ्यो होइन र फुपाजुले? पहिला त राम्रो थियो कान्छा, विदेशबाट आउँदा त अर्कै श्रीमती पो लिएर आउनु भएछ। त्यति गर्दा पनि मैले केही भनिनँ। दिन बित्दै गएपछि त तँ बच्चा जन्माउन नसक्ने बाजी आइमे भनेर दिनदिनै रक्सी खाएर हातपात गर्न आउनु थाल्यो कान्छा। त्यही भएर मैले त छोडपत्र दिएर आएँ कि। त्यत्रो घटना घटेछ, हामीलाई केही खबर गर्नु भएन है फुपू? आफ्नो पारिवारिक कुरालाई लिएर के माइतीलाई दुःख दिनु भनेर मैले त आजसम्म कसैलाई भनेकै छैन। जे भयो नि, आफ्नो माइती भनेको त माइती नै हो नि फुपू। हुन त हो कान्छा। ल ल यो कुरा पछि गरौँला, तँ चाहिँ छिटो घर जा। बुहारी अघि पनि घाँस लिएर आउँदा दियोस् भएर ढली। बुहारीको ख्याल राख्दैन कि क्या हो यसले? के भएर ढलेछ फुपू? अघिसम्म त मैले सकुशल छोडेर आएको घरमा। खै मैले पनि केही पत्तै पाउन सकिनँ, सायद प्रेसर लो भएर होला। बिहान खाना पनि खाइन बुहारीले, त्यही भएर कमजोरी भएर ढलियो होला। जाम फुपू हिँड्नु घरतिर, तपाईँ जाने होइन? जानु त जाने, म पर साइलीसँग केही थोरै काम छ, म भेटेर आउँछु, तँ जाने गर। हस् फुपू, चाँडै आउनु है। ल ल सानो, हजुर कति काम गरेर मात्र बसिराखी? आमा यतिखेरसम्म पनि आइपुग्नु भएको छैन बुढा। आमाले फेरि काम सकाएन भने गाली गर्नुहुन्छ भनेर घाँस काटेर लिएर आएर घर धन्दा सिद्धाउँदै थिएँ। अनि आफूलाई गाह्रो हुँदा त आराम गर्नुपर्छ नि। मलाई के भएको छ र? अघि अलिकति पेट दुखेको थियो, अहिले ठिक भइसक्यो त। अझ के भएको छ अरे? तिमी मलाई किन झुट बोल्छौ? अघि मैले बाटोमा फुपूलाई भेटेको थिएँ, सबै कुरा भनिसक्नुभयो मलाई। के कुरा भन्नुभयो त्यस्तो सबै कुरा भन्नाले? तिमी घाँस लिएर आउँदा लडेकी थियो अरे, किन झुट बोलेको? मेरो पतिदेवलाई कुनै पनि टेन्सन नहोस् भनेर कुरा लुकाउन खोजेकी मात्रै हो। मेरो कारणले मेरो पतिदेवलाई सानो सानो कुरामा पनि टेन्सन दिन खोज्दिनँ नि त म। अनि त्यसपछि मेरो कारणले दुःखी पनि नहोस् भन्न चाहन्छु कि सधैँ हाँसेको खुसी भएको मात्र हेर्न चाहन्छु नि त मेरो पतिदेवलाई। आफूलाई भएको पीडा लुकाएर मलाई कुनै पनि खुसी चाहिएको छैन बुढी। बुढाबुढी भनेको त दुःख सुखको साथी पो हो त। हस् हजुर हस्, अबदेखि म केही पनि कुरा लुकाउँदिनँ। तिमीलाई थाहा छ त सानो, म तिमीलाई कति धेरै माया गर्छु भनेर। कतै तिमीलाई के भयो भने? के बोलेको होला? यति धेरै पनि माया नगर्नु है। धेरै माया गऱ्यो भने दैव पनि आँखा लाग्छ नि। दैवले पनि नदेख्ने ठाउँमा लुकाएर राख्छन् म मेरो सानोलाई। उफ, हजुरसँग गफ गर्न कसले पो सक्छ र हो? कति गफाडी भएको। साँच्चै सानो, यो बच्चा पाउने भन्दा पनि मान्छे ढाल्छ र? यहाँ धेरै जिस्किनु खालि जिप्पा चाहिँ भनाउँछ। अनि मलाई त थाहा छैन नि त त्यो भएर। मलाई चाहिँ के थाहा त नि बच्चा पाउँदा डल्छ। कस्तो लाज लाग्दैन जिप्पा त्यही भन्नु। तिमीले बिहे अगाडि बच्चा पाएको छैन र? बिहे अगाडि बच्चा पाउँछ? आफ्नै बुढीसँग पनि बढी हुन नपाउने जमाना आयो है। अनि साथी सुन त, तिमीलाई पनि काकीले एकदम भेट्न मन गर्नुपर्छ। अब घरको कामले गर्दाखेरि जाने समय नै मिल्दैन। बरु एक दिन समय मिलाएर हामी जाउँला नि हुन्न बुढा? तिमीले अघि नै खाना पनि खाएको छैनौ,
आज मेरो सानोलाई मेरै हातले खाजा बनाएर खुवाउँछु अनि घरको काम सबै गर्छु। अनि तिमी एकछिन काकीलाई भेटेर आऊ न त। आजै हजुर? आजै जाऊ न त, काकीलाई पनि खोइ तनावमा हुनुहुन्छ। बरु जामी न, म आज तिमीलाई खाजा बनाएर खुवाउँछु। साँच्ची? साँच्ची। बिस्तारै उठ नि, फेरि पेटमा भएको बच्चालाई असर पर्छ कि। खालि जतिखेर जिस्किनु होइन मलाई भनेर साँच्ची मलाई थाहा छ कि म बाउ बन्दैछु होइन। आज म मिठो खाजा बनाएर खुवाउँछु तिमीलाई। जामी न ल, उठ। त्यो पनि लिएर ल होस् यो दाई दाई मैले तपाईँलाई कता खोजेन, घरमा खोजेँ कतै पनि देखेन। तपाईँ त यता आएर पो बस्नु भएको रहेछ। यसो हावा खाएर बसेको। बस न। अनि तिमी एक्लै छौ त? जीवन चाहिँ खोइ त? खै के काम पर्यो भनेर घर गयो जीवन त। के मलाई खोज्दै आएको छस् त? कि खसीको मासु खुवाउँदैन भनेर हो कि के हो? अब मलाई खसीको मासु केही पनि चाहिँदैन दाई। होइन यो के भन्छ? अघि त खान्छु भन्थिस् त। तपाईँलाई त्यस्तो समस्या परेको रहेछ, मलाई कहिले भन्नु भएन है दाई। आज तँलाई के भएको छ? मैले त केही बुझ्नै सकिनँ त। तपाईँ हामीलाई कुरा छल्न नखोज्नु दाई। बरु तपाईँलाई त्यो केटीले कसरी धोका दिए भन्न मिल्छ भने भन्नु न दाई। तपाईँको गल्ती छैन भने त्यत्तिकै पछि पर्नुहुन्न दाई। कथा लामो छ भाइ। जीवनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ मैले। मलाई भन्नै नहुने हो र दाई? यदि मलाई पराई सम्झिनुहुन्छ भने नभन्नु, मलाई आफ्नै सम्झिनुहुन्छ भने भन्नु न दाई। मैले आफ्नै दाई सम्झेको थिएँ, तर दाईले मलाई पराई सम्झिनु हुँदो रहेछ। ल ल धेरै इमोसनल ब्ल्याकमेल नगर। यदि तँलाई सुन्न मन छ भने म सुनाउँछु, ध्यान दिएर सुन। हस् हुन्छ दाई। सुरुमा केटीसँग भन्दा पनि केटीको बुवासँग भेट भयो विदेशमा काम गर्ने क्रममा। त्यसपछि काम गर्ने क्रममा कुरा हुँदै जाँदाखेरि एक दिन बुबाले प्रस्ताव राख्नुभयो उहाँको छोरीसँग बिहे गर्न भनेर। मलाई फोटो पनि देखाउनु भयो। फोटोमा हेर्दाखेरि एकदमै सिम्पल, एकदमै राम्री, एकदमै सिम्पल थिइन्। अनि म त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि हाम्रो बिहे भयो। जुन केटीको बाउले भनेको जस्तो र मैले फोटोमा हेरे जस्तो एउटा पनि रहेनछ। तर उनी त कुरूप रहेछ र पनि मैले मेरो भाग्यमा जे लेखेको छ त्यसमै रमाउनु पर्छ भन्ने सोचेर मैले आफ्नो घर, फ्यामिली सबैजनालाई बिर्सेर मैले आफूलाई भन्दा पनि धेरै माया गर्न थालेँ। हामी त्यसरी रमाउँदै थियौँ। त्यसपछि फेरि मैले अर्कोचोटि विदेश जाने निर्णय गरेँ। विदेश जानुभन्दा पूर्व काठमाडौँमा आएर एउटा फ्ल्याट लिएर उसलाई कलेज भर्ना गरेर मैले गएको थिएँ। मैले विदेशमा जति पैसा कमाउँथेँ सबै पैसा मैले उसकै आफ्नै खातामा पठाउने गर्थेँ, आफ्नो घर परिवार बुबा मम्मीलाई बिर्सेर। तर जब म नेपाल आउने खबर उसले थाहा पाए त्यसपछि सबै ब्याङ्कको ब्यालेन्स झिकेर आफ्नो माइतमा गएर बसिछ। न त मसँग आएर बस्छे न त छोडपत्र दे भन्दा दिन्छे। मेरो जिन्दगी यसरी नै चलिरहेको छ भाइ। बिहेभन्दा अगाडि एकचोटि पनि भेट्नु भएको थिएन हजुरले? कुरूप भन्ने हजुरलाई थाहा थिएन र? मैले साँचो माया गर्थेँ भाइ। तर बिहे गर्नुभन्दा अगाडि तिम्रो कहाँ के छ भनेर हेर्छु पनि भन्न भएन नि, होइन र? हुन त हो दाई, आफ्नो वास्तविकता लुकाएर झुट बोल्नु पनि पाप हो नि दाई। मैले कमाएको त्यति पैसा खाएर मलाई पीडा दिएर यदि उसलाई जीवनमा खुसी मिल्छ भने मिलोस्। तर छोरा मान्छे हो, सके कमाउँला नसके जे छ त्यसमै रमाउला। मैले त गाउँमा तपाईँको 40-50 लाख खाएर गएको भन्ने सुनेको थिएँ। विदेशमा 6 वर्ष कमाएको पैसा चान्चुन लगभग त्यति चाहिँ हुन्छ होला भाइ। जिन्दगीमा कतिखेर के हुन्छ भन्ने थाहा नहुँदो रहेछ दाई। आज पर गाउँमा युवा युवतीहरूको मिटिङ राखेको छ अरे, हिँड्नु दाई जाम। तँ जाँदै गर, त्यहाँ माथि कान्छाको काकीकोमा मेरो थोरै काम छ, म त्यहाँ पुगेर आउँछु। हस् दाई, आउनु चाहिँ आउनु है। हस्। काकी, ओहो बुहारी, दर्शन भाग्य मान्नु हुनु। सन्चो रहेछ सर। अहिलेसम्म त भगवान्को कृपाले बाँचिरहेको छु। अनि तिमीलाई? मलाई पनि एकदमै ठिक छ। ला बसेरै कुरा गरौँ।
पनि माइतमा हुँदाखेरि एकदमै चञ्चले एकदमै बच्चा सबैले धेरै माया गर्ने है साथीभाइ भनेपछि त खाना पनि खान छोडी घुम्न जान्थे भनेको मम्मी बाबाहरूले यति गाली गरिसिन्थ्यो तर के गर्नु बिहे गरिसकेपछि समय र परिस्थिति अनुसारले त्यस्तै व्यवहारिक बनाउँदो रहेछ अहिले हेरिस् न हजुरले म पहिला चञ्चले छु जस्तो लाग्छ त यस्तो हुन्छ यो सबै समयको कुरा हो घाँस छोड्नु साथीको साथ नछोड्नु भन्थ्यौँ कि हामी पनि त्यस्तै थियौँ अब त्यो बेला कहाँ अहिले कहाँ समय कहाँको कहाँ पुगिसक्यो अब हेर बुहारी जस्तै भए पनि माइतीको जस्तो पुरै चाहिँ घरमा अलिक हुँदैन क्या अब हामी त्यो घरको रीतिरिवाज चाडपर्व ओला घर पल्लाघर इष्टमित्रदेखि लिएर आफ्नो घरलाई कसरी सुखी सम्पन्न बनाउने कसरी एउटा संस्कारी बुहारी बन्ने हरेक कुराहरूमा हामी सधैँ चिन्तित भइरहेका हुन्छन् क्या कसरी घरलाई चाहिँ उज्यालो बनाउने एकदम त्यो हिसाबले चाहिँ धेरै नै फरक हुन्छ कहाँ त्यो सोचेको जस्तो हुँदैन नि तर अर्को कुरा के थाहा छ तिमीलाई के भनिस् न हामीले नै छोरी मान्छेले हो नि घर चलाउने हाम्रो संसार चलाउने हामी त जन्मदाता हो हेर त छोरीले गर्दा घर कति स्वर्ग भएको हुन्छ छोरीको बोली वचन व्यवहार खराब हो भने त्यो घर नर्क बराबरको हुन्छ अनि तिमी भाग्यमानी भएनौ त यति राम्रो संस्कारी छौ अनि छ नि त्यो मेरो जेठानीले कतिको माया गर्छिन् तिमीलाई कुरै नगरिस् एकदमै धेरै अब उहाँको त कुरै गर्नु पर्दैन म एउटा बुहारी भए पनि छोरीलाई भन्दा पनि एकदमै धेरै माया गरेर राखिदिन्छु तर के गर्नु मलाई पनि असाध्यै नै माया गर्नुहुन्छ दिदीले अब कुरा रह्यो अब कोहीको के राम्रो कोहीको के राम्रो भने जस्तो मुख एकदमै छुच्चो मनको सफा पेटमा केही पाप छैन त्यो मान्छेको अति नै माया गर्ने म पनि असाध्यै नै उनको मायामा धेरै वर्षसँगै बसेँ अब अहिले त छुटेर यसरी बस्नु पर्यो देउरानी जेठानीसँगै बस्न पाइनँ तर दिदीले धेरै सिकाउनुहुन्थ्यो मलाई ज्ञान गुणका कुराहरू नराम्रो कुरा पनि राम्रा कुरा पनि हामीले ठुलोबाटै सिक्ने त हो एकदमै होइन हजुरले पनि त मलाई सिकाइसिन्छ नि त नि एउटा कुरा त गर्नै भएको छैन तिमीसँग के कुरा एउटा फोन थियो छोरीसँग बोले त्यही फोन पनि लुटेर लग्यो भने त्यो बुहारीले कस्तो होला के गर्नु हेर काकी एउटा कुरा सोध्छु है भन न कान्छाको बारेमा सोध्न लाग्यो कि कान्छा सानोमा नि एकदमै चञ्चलै थियो अरे हो त्यो त भइहाल्छ नि स्वभावले छोरा मान्छे न पर्यो अहिले चाहिँ बोल्दै नबोल्ने कि कस्तो सोझो भनेर बस्ने है के अरे मम्मीले के भनेपछि भने पनि के पनि नभने तर मैले सुनेको कान्छा एकदमै चञ्चले अनि अरूले भने पनि नटेर्ने सानोमा त्यस्तै टाइपको हुनुहुँदो रहेछ सुनाइछ न मलाई कान्छाको बारेमा यस्तो के बिचरा त्यसलाई त मैले कति नुहाइदिएको छु कति तेल घसिदिएको छु मैले भात नखाइकन खान्थेन सानोमा है मेरै काखमा हुर्किया थियो यस्तो भयो यो अब बच्चाको बेला जस्तो कहाँ हुन्छ त अहिले त घर व्यवहार परिस्थिति आमालाई पनि खुसी पार्नै पर्यो तिमीलाई पनि खुसी पार्नै पर्यो बिचरा काम पनि गर्नै पर्यो पैसा पनि कमाउनु पर्यो हेर त त्यसलाई कति धेरै जिम्मेवारी छ त्यही भएर हो क्या त्यो गमदारी भएको त्यस्तो छैन नि मनको एकदमै सफा छ मलाई त 2 दिन नदेखि भने पनि साह्रै न्यास्रो लाग्छ है त्यो कान्छाको त अनि काकी मैले सुनेको हजुरको घरबाट त्यो 10 के अरे तिहारको बेलामा सेल पनि निकालेर चोरेर खाएर हिँडेको रे नि त हो त्यति मात्रै हो र हेर त्यो अम्माको रुखमा चढेर अम्मा पुरा खाँदै रहेछ म खेताडा आउँदै थिएँ अर्को त गर्लङ गुर्लङ झरेर मेरो ढोकै माथि खस्यो म त तर्सेर आमा म घरै गएर कान्छालाई सुनाउँछु है ऊ मात्र त कति हो कति औलामा गनेर साध्यै छैन एक बारी एकछिन बसेर हो म भित्र ल ल मेरो छोरीको कोसेली तिमीलाई मलाई पो खाऊ हजुर खाइस न भित्र अरू पनि छ क्या म खाइहाल्छु नि यो तिम्रो लागि ल्याइदिएको खाऊ मिठो छ रसिलो छ काकी मैले भर्खरै खाजा खाएर आएको यो चाहिँ म घरमा लगेर कान्छा र मम्मीसँगै बसेर खान्छु नि हुन्छ अनि काकी सुषमा नानी चाहिँ कतिखेर आइपुग्नु भएको नि कान्छाले एकल के फोन गर्दै रहेछ आमाले पिरमा नाचित परेर ऊ त हस्याङ फस्याङ गरेर आइहाल्यो नि हेर त कान्छाले कत्रो गुण लगायो मलाई आएको एकछिन भएको छैन स्कुल पढ्दाखेरिको साथी भेट्न जान्छु आमा भनेर ऊ कुलेलाई पनि ठोकिहाली घर त बासै हुन्न जहिले नि एक्लै अहिले नि एक्लै भएँ तिमी आयो साथी भए ढुक्क भयो मलाई वर्ष दिनपछि बल्ल बल्ल हाम्रो नानी माइत आउनु भएको छ फेरि त्यसमाथि पनि माइतको साथीहरू भनेपछि एकदमै प्यारो हुन्छ नि त काकी हाम्रो नानीलाई पनि साथीहरूको एकदमै प्यारो भएर नेस्रो लाएर नेस्रो मेटाउनको लागि भेट्न जानुभएको होला नि त के गर्नु बुहारी बुढेसकालका सहारा मेरो लागि छोराहरू थिए
बिहे नगर्नु अगाडि त आमाले भनेको सबै कुरा मान्थे। बिहे गरे पछाडि त छोराछोरी नै अर्कै हुँदो रहेछन्, बेची सर हुँदो रहेछ। बुहारीका कुरा सुनेर यो घर छोडेर हिँडिहाल्यो। अहिले त मेरो सहारा भनौँ न त्यही एउटा छोरी छ। अनि काकी हाम्रो दादाहरू त त्यस्तो हुनुहुन्थेन नि होइन? थिएन नि, अब पहिला त अर्कै खालका थिए छोराहरू, जे भने त्यही मान्थे। अब यो सबै कुरा संस्कारको कुरा के नानी। अब कुन संस्कारबाट हुर्किएर आएका छन् बुहारीहरू, अब हामी अर्को संस्कारमा छौँ। हाम्रो घरमा भित्रिसके पछाडि उनीहरू ढल्न नसकेका हुन् कि म उनीहरूतिर ढल्न नसकेको, कोही कुरै बुझ्दिनँ। अब मेरो छोराहरूलाई त लपक्कै समातेर लिएर गइहालेँ हेर त। अब बुढेसकालको सहारा, सबै हाँसी खुसी एउटै घरमा बस्नुपर्ने, यो त साह्रै नराम्रो भयो कि। चिन्ता नगर्नु काकी, पृथ्वी गोलो छ। आज हजुरलाई पर्यो भनेर खुच्चिङ भन्ने मान्छेले भोलिपछि उनीहरूलाई पनि पर्नेछ त्यस्तै। अनि एक दिन त हजुर बाटोमै 7 सयको लागि आउनेछन्। तर सधैँ यत्तिकैले पुगे चाहिँ गरेका छन्, कहिलेसम्म हो? काकी चिन्ता नगर्नु, हजुरको बुहारी पनि एक दिन आमा अवश्य बन्नेछन्। त्यसपछि छोराछोरीहरू जन्मिसकेपछि छोराछोरी ठुलो हुन्छन्। अनि छोराले बुहारी ल्याएर बिहे गरिसकेपछि त्यो छोराले पनि हजुरलाई जस्तै त्यो बुहारीले हेला गरेको छ नि, त्यस्तै गरेर हेला गरेपछि बल्ल हजुरलाई सम्झिनेछ। त्यो त हो नि बुहारी, तर समयले धेरै डाँडो काटिसके हुन्छ त्यतिखेर। अब म आफू बाँच्छु कि बाँच्दिनँ त्यो समयसम्म। छोड क्या बुहारी, यस्ता कुरा नगर। आफ्ना सन्तानले जति हेला गरे पनि, जति पिटे पनि, जति वचन लाए पनि तिनीहरूलाई केही नहोस्, बरु आफैलाई होस् जस्तो लाग्दो रहेछ आमाको मन। बिचरा तिनीहरूले कहिले पनि दुःख नपाउन्, सुखै पाउन् क्या। आमाको मन त हो, छोराछोरीले दुःख पाएको त देख्नै नसक्ने। आमा भनेको आमा नै हुन्छ कि। काकी नमस्ते। ओहो नमस्ते बाबु, बसौँ। होइन काकी, अलि हतारमै छु म। हजुरको छोराले बाटो पर्दा फेरि एउटा काम गर्दै भनेको थियो, त्यही भएर आएको मात्र। मेरो छोराले रे बाबु के भन्यो? भन्नु न भन। पक्कै पनि त्यसले सन्चो बिसन्चो कस्तो छ आमालाई भनेर सोध्न पठायो होला क्या बुहारी। देख्यो मलाई कति माया गर्छ। त्यसलाई नदेखा पनि धेरै समय भएको थियो। त्यही त होला नि खबर होइन बाबु? देख्यो त बुहारी, आज मेरो छोराले सन्चो बिसन्चो सोध्न पठाएको रहेछ। जे भए पनि 10 महिना मैले आफ्नो गर्भमा राखेर हुर्काएको छोरा पो हो त। पहिला त्यस्तो थिएन, अहिले त्यो बुहारीहरूको लैलन लागेर मात्रै त्यस्तो भएको। जे जस्तो भए पनि आफ्नो सन्तानले आमालाई जहिले पनि सम्झेको हुन्छ। कति ज्ञानी छ कि मेरो छोरा, है बाबु? तपाईँको छोराले त सन्चो बिसन्चोको बारेमा त केही कुरै गरेन काकी। मलाई तपाईँले नामसारी गरिदिनु भएको जग्गाको लाल पूजा यही घरमा छुटेको छ अरे, त्यही मात्र ल्याइदिनु भन्नुभएको छ। ल बाबु एकछिन बस्दै गर्नु है, म खोजेर ल्याउँछु। अनि भाउजू आजभोलि कान्छा कता छ? नाकमुखै देख्न छुटियो त कान्छाको। कान्छा आजभोलि घरको काममा एकदमै धेरै बिजी हुनुभएको छ, त्यही भएर हजुरले देख्न मुस्किल भएको हो नि। ए हो रहेछ, मान्छे बिहे भएपछि धेरै परिवर्तन हुन्छ भन्थ्यो, हो रहेछ। ए बाबु, ए लाल पूजा, हस् त काकी, अहिले म लाग्छु। ल ल बाबु सुन न, भन्नुहोस् न। मैले छोरालाई धेरै धेरै सम्झेको छ भन्यो है। ए हस् काकी, हुन्छ हस्। देखिहाल्यो बुहारी, घरको सामान लिन पनि साथीलाई पठाउँछ, त्यो आफै आउन सक्दैन। हुन्थ्यो नि काकी, समय कुर्नुपर्छ कि काकी। माथिबाट भगवान्ले सब देखिरहनु भएको हुन्छ। त्यो त हो नि, तिमी जस्तै मेरो पनि बुहारी भइदिएको भए आज म सन्तानबाट टाढा बस्नु पर्ने थियो। कति रमाइलो हुन्थ्यो म छोराबारीसँग बस्नु पाउँदाखेरि। म पनि त हजुरकै बुहारी हो नि काकी। काकी अहिले चाहिँ म लाग्छु, उता कान्छा पनि गोठमा जान्छु भन्नुभएको थियो। आमा पनि आइसक्नु होला, फेरि माइतीबाट मेरो साथी पनि मलाई भेट्न आएको छ। ए त्यही भएर अहिले म लाग्छु है काकी। कहिले कहिले आउँदै गर न है। सधैँ आइहाल्छु नि मेरो काकीलाई भेट्नलाई, कहिले कहिले हो त। अहिले त कान्छालाई खबर पठाएको थिएन पो, कान्छाले पठायो त, न त तिमी घरको धन्दै भ्याउँदैनौ, त्यही रुममा लेखी हुन्छौ। मेरो नि को छ र? ल काकी लाग्छु ल। राम्रोसँग जाऊ है। हस् काकी। हे भगवान, संसारमा सबै बुहारी यही शोभा जस्तै हुन्। छोराले भनेको मानुन्, आमा बुवाहरूलाई दुःख नदिउँ। आमा बाबुको सपना ठुलो हुन्छ छोराछोरीको। बिहे भइसकेपछि छोरा च्यापेर यो खरै शून्य बनाएर कुनै बुहारीले पनि आफ्नो सासूलाई एक्लै नबनाउन्,
म तिमीसँग प्रार्थना गर्छु भगवान्, मेरो प्रार्थना सुनिदेऊ। कता गएर आउनु भयो भाउजू? चिम्बल बाको घरमा किचपिचेसको कार्यक्रम थियो बाबु, त्यही गएर आएको नि। अनि तपाईँ चाहिँ कता गएर आउनुभएको? जान त बहिनी लिन गएको भाउजू, तर यसपालि बहिनी आउनु नमिल्ने भयो अरे। किन र बाबु, घरकाले पठाउनु भएन कि क्या हो? त्यस्तो त होइन भाउजू, म बाटोमा लिन जाँदै थिएँ, बहिनीले कल गरेर लिन नआउनु भन्नुभयो। ससुरबा बित्नु भयो अरे। त्यस्तो दुःखद खबरमा आफ्नो बहिनीलाई लिन जानु नि त भएन नि, होइन र भाउजू? हो नि बाबु। यसपालिको तिज त मेरो लागि नरमाइलो हुने भयो, चेलीबेटी पनि कोही नहुने भयो। कहिलेकाहीँ यस्तै हुँदो रहेछ बाबु। अनि बाबु, बटारेमा युवा युवतीहरूको मिटिङ छ अरे, मेरो नन्दहरू पनि त्यहीँ जानुभएको छ। अनि तपाईँ चाहिँ नजाने? भाउजू, मलाई नि खबर त आएको थियो, अब त्यतैतिर जानु पर्ला। ल त बाबु, मेरो पनि घरमा अहिले धेरै काम छ, ल त लागौँ है। हस् भाउजू। दाइ यता सुन्नुहोस् त, भन्नुहोस् त। ढोला मण्डली जाने बाटो कुन होला? जाने बाटो त यही हो बहिनी, तर आज ढोला मण्डलीमा के भएछ त? अघि पनि 3-4 जना मिडियाले ढोला मण्डलीको बाटो सोध्दै थियो। के हुनु र दाइ, त्यहाँ एउटा दुःखद घटना घटेको रहेछ, तपाईँलाई थाहा छैन र? के घटना घटेछ र त्यस्तो? मलाई त केही थाहा छैन त। के हुनु र दाइ, वर्ष दिनमा आउने तिजमा पनि माइत जान दिन्न भन्ने सासू पस्ती हुन्छन् नि। सासूले माइत जान दिन्न भनेर कराएपछि बुहारीले आत्महत्या गरेकी छिन् त। कस्तो दुःखको घटना घटेछ है? अनि बहिनी, तिमी पनि मिडियाको मान्छे हो? म मिडियाको मान्छे होइन दाइ, म त महिला अधिकार कर्मी हो। म त मिडियाको मान्छे हो कि भनेर डराइ पो रहेको। आजभोलिको कतिपय मिडियाले पैसा कमाउनको लागि नभएको कुरालाई पनि भएको भनेर हालिदिन्छ अरे। सबै त्यस्ता पनि हुँदैनन् दाइ, तर केही त्यस्ता मिडियाहरूले गर्दा अहिले देशका राम्रा राम्रा काम गर्ने मिडियाहरूलाई पनि असर परिरहेका छन्। ल त दाइ, बाटो देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। अहिले लागेँ है त म। हस् त बहिनी। ए दिदी, के भयो नानी? हजुरलाई बिरे चौतारा जाने बाटो थाहा होला? यो बाटो सिधै नछोडिकन गएपछि बिरे चौतारा पुग्छ। के काम थियो र त्यहाँ तपाईँको? यो गाउँमा त नयाँ जस्तो देख्छ नि। म नयाँ नै हो दिदी। त्यहाँको मानिसहरूमा अझै पनि जातीय विभेदहरू छ अरे। त्यही जातीयताको बारेमा जानकारी गराउन त्यहाँसम्म जान लाएकी। हो नि नानी, तर के गर्नु, यत्रो परिवर्तन भइसक्यो, त्यो ठाउँ जस्ताको तस्तै छ। मान्छे पनि कहीँ ठुलो र सानो हुन्छ र भने? त्यो त मान्छेको आफ्नो सोचाइ हो दिदी। काटे रगत सबैको रातो नै आउँछ। आजसम्म कसैले पनि मान्छेको रगत फरक हुन्छ भनेकै छैन। तपाईँले सही भन्नुभयो नानी। तपाईँलाई धेरै धेरै शुभकामना। अब त्यो बिरे चौतारोको ठाउँको मान्छेहरूलाई गिरेको सोचाइलाई धेरै उच्च राख्न सिकाउनु पर्छ नि। राम्रोसँग उनीहरूलाई सुझाव दिनु होला है। मैले पनि त्यही सोचेर आएको दिदी। हस् त, म अहिले जान्छु पनि। ल नानी, आँटेको काम पुरा होस्, भगवान् सधैँ दाहिना रहन्। हस् हस्, धन्यवाद। ल बाई। ल ल। ए दिदी, घरमा त कोही हुनुहुन्न कि क्या हो? कता गयो? कोही छैन जस्तो छ। आन्टी, अघि त अर्कै आन्टी हुनुहुन्थ्यो। अघि भएको कान्छाको आमा हुनुहुन्थ्यो होला, म पनि उहाँलाई नै भेट्न आएको। खै घरमा हुनुहुँदो रहेछ, कता जानुभएछ? अनि हजुर चाहिँ यो घरको को हो नि आन्टी? म यो घरको कोही होइन नानी, म त कान्छाको आमाको छिमेकी बहिनी मात्रै हो। ए, हजुर शोभाको सासूको बहिनी पो? म चाहिँ शोभाको साथी रश्मि। मैले अघि नै थाहा पाइसकेँ तिमी शोभाको साथी भनेर। हो र आन्टी? अनि शोभा त अझसम्म पनि आइपुगिरहन्छ, आज आउँदैन क्या हो? अब भर्खर भर्खर बिहे गरेको जोडाजोडी घुम्न गए होलान् नि। हेर नानी, यो गाउँमा मेरो दिदीले जस्तो बुहारीलाई कसैले माया गर्दैन नि। गर्न पनि हदैसम्म माया गर्ने नि मेरो दिदीले। जे भन्यो त्यही किनिदिएको छ बुहारीलाई, जे मन पर्यो त्यही खान दिएको छ, जता मन लाग्यो त्यतै घुम्न जान दिएको छ। अति माया गर्ने हो कि मेरो दिदीले। शोभाले त भन्दै थियो फोनमा, मैले त एकदम बुझ्ने र माया गर्ने सासू पाएकी छु भनेर। त्यही भएर होला, त्यसले त हामीलाई चटक्कै माया मारे कि। मेरो अर्को साथीको त सासूले देखि सहँदैन अरे, खाउँलाई झैँ गर्छ अरे। अनि त्यही भएर माइत आएर बसेकी छे। त्यस्ता सासूहरूलाई त नानी मर्ने बेला किरै किरा पर मरुन्। अनि नानी, तिम्रो चाहिँ बिहे भएको छ कि छैन नि?
अहिलेसम्म त छैन आन्टी। मेरो मम्मी बाबा हुनुहुन्छ, धेरै दाइजो दिएर बिहे गरिदिन्छु। सायद मेरो लगन नजुर्या जस्तो छ। लगन त आफूले जुराउने हो नानी। बिहे गर्दा छोरीलाई माइतीले दाइजो त टन्न दिनु परिहाल्यो नि अहिलेको जमानामा। माइतीले टन्न दाइजो दियो भने पो घरपट्टिकाले माया गरेर बुहारीलाई राख्छ नि त नानी। सबै सासूहरू मेरो दिदी जस्तो कहाँ हुन्छ त। मेरो दिदीले त उताबाट टन्न दाइजो दिन्छु भन्दाखेरि पनि केही चाहिँदैन, मलाई त असल बुहारी भए हुन्छ भन्नुभएको। सबै सासू मेरो दिदी जस्तो हुन्छन् र नानी। हो र आन्टी? हो नि। मलाई त कस्तो भोक लाग्यो भने अघि पनि भोक लागेर बाटोमा पसल खोजेको, भेट्दै भेटिनँ। मेरो दिदीको घरमा आएर नि तिमीले बाहिर खाजा खानुपर्छ त। ल भित्र हिँड, म तिमीलाई खाजा बनाएर खुवाउँछु। ल आऊ। तिमीहरूलाई थाहा छ केटी हो, आज त अन्जनाले बुढो केटाले सहित हान्दा थियो। कति हँसा अरे यो दिदीहरूले पनि। बरु एकछिन बसौँ न, थकै लागेको। मलाई पनि कस्तो नाच्दा नाच्दा खुट्टा दुखिरहेको छ। एकछिन बसौँ न हामी पनि। ल उता गएर बसौँ न त, आइसो मऱ्योहरू। ल ल ल। तर आज जे भए पनि रमाइलो चाहिँ एकदम रमाइलो भयो केटी हो। रमाइलो त भयो नि, तर के गर्नु, त्यो भाइरलहरूसँग फोटो खिचौँ भने मान्दै मानेन, कस्तो रिस उठ्ने के। त्यस्तै त हो नि, भाइरल भएपछि भाउ बढिहाल्छ नि, होइन त? भने त्यही भएर मैले फोटो खिचौँ नि नभनेको। जसले जे भने पनि त्यो नाच्ने केटा चाहिँ खतरा थियो। होइन, यसलाई त जतिखेर पनि त्यही केटाको झझल्को आएको छ कि क्या हो? जवानीमा झझल्को नाइ कहिले आउँछ त मोरी हो। फेरि सहरको केटाले थाहा पाएर मार्ला नि मोरी। अलि याद गर। कसरी थाहा पाउने? तिमीहरूले भन्यो भने थाहा पाउने त हो नि। ओ लुरे दाइ, कता जान लाग्नु भएको? कता जानु नि? पर मिटिङसम्म जान लाग्यो। हामी पनि त्यहीसम्म जाने हो। पख्नु भाइ सँगै जाम्ला। तपाईँहरू आउँदै गर्नु, म चाहिँ जान्छु। मलाई यो केटीहरूको ग्रुप देखेर डर लाग्छ। ओए साथी हो, यो लुरे भाइले त हामीले खाला जस्तै गर्छ। जाउँ जाउँ पछि पछि यो भाइको मोरीको फुल देखाउनु पर्छ। ओ टुप्पी बाउन, तमीले डाकेका मान्छे कहाँ छन् त? कोही पनि आएन त, कहीँ देख्दैन म। किन पाहुनाजीले हतार भएको आफ्नो दिदीको घर जानलाई? हतार त केही छैन, तै पनि सोधेकी हुँ। ल, पाहुनाको पश्चिमको भाषा त मैले सिकिसकेँ। अब यहाँ अरू नआउन्जेलसम्म तपाईँ र म पश्चिमी भाषामा दोहोरी खेलौँ। खेलु भने खेलु। ल सुरु गरौँ न त। महिलाबाटै सुरु गर्नुपर्छ। लौ त लौ, सुरुहरू आ त। देउडा खेल्नु भने खेल्नु आ त। देउडाको दोहोरी खेल। लौ देउडाको दोहोरी खेल्नु बुढो। हुँदो। ल ए कै मन्दिर पूजा हर्यौ टीका घसेका छौ, कै मन्दिर पूजा हर्यौ टीका घसेका छौ, ब्याहारेका बाहुन हौ कि खाली बसेका छौ, ब्याहारेका बाहुन हौ कि खाली बसेका छौ। छकल बा पूजा हाद्दो सिन्दुर घसेको छु, छकल बा पूजा हाद्दो सिन्दुर घसेको छु, तम्रो माया पाउला भनी खाली बसेको छु, तम्रो माया पाउला भनी खाली बसेको छु। ओहो बाहुनले त खतरै दियो भने। लौवा ए हिउनमाला बरिका लेख धन भैँसी धन, हिउनमाला बरिका लेख धन भैँसी धन, बाहुन मलाई मन पर्दैन अर्कै खोज भन, बाहुन मलाई मनै पर्दैन अर्कै खोज भन। ओहो खन्टे खलास पाडिहाली तैले। बाहुनको छोरो पूजाहारी ल्याउला बसी बसी खाल्ली, पूजाहारी पैसा ल्याउला बसी बसी खाल्ली, गाउँभरि डुल्ल जाँदो मैसँग जाल्ली, गाउँभरि डुल्ल जाँदो मैसँग जाल्ली। कसो भयो, अलिक कडै गयो कि मेरो। ए दैमिची केलाको राइतो लालबिरे खाँदैन, दैमिची केलाको राइतो लालबिरे खाँदैन, गाउँ गाउँ डुल्ने टुप्पी बाहुन म तम्रा जाँदैन, गाउँ गाउँ डुल्ने टुप्पी बाहुन म तम्रा जाँदैन। कसो माने? कडै दियो त। अब सोच्नु पऱ्यो मैले त। सोच। मेरा जसो देउडा गीत अरू कोही गाउने नाइ, मेरा जसो देउडा गीत अरू कोही गाउने नाइ, बाहुन छोडी गया अरू त पाउने नाइ, बाहुन छोडी गया अरू त पाउने नाइ। कडाइ दिए त बाहुन बाजु तमीले भन। म पनि अलि सिकिसकेँ अब त। लौ लौ तमी भन। अब त देउडाका त खुबै रहडी मान्छे रहछौ। ल एक गीत सुना त। ल ए पारी बन सालगाडी उडा औला पाकी धौला, पारी बन सालगाडी उडा औला पाकी धौला, तम्रा पहिला जानुभन्दा माइतै बसिरहला, तम्रा पहिला जानुभन्दा माइतै बसिरहला। खोरो लागेन कि मेरो अब। कसो माने? ल यो त भयो अब। धेरै मिठो हुन्न? हजुर। एउटा त्यो ए भन्ने ठाडी भए गाउनु पर्यो।
ए तमी ठाडी बागामा न जाउन अब त सिकिसके तमी ठाडी बागामा न गाउन जान्दा लाग्गे नापाइए सिक्यो ल त ठाडी बागा गाउनु पर्यो आ त म गाउनु म्या तमी सुन तमीले पनि त्यसै गाउनु पर्यो हा ए अब त सिकिसके ल एक सुदूरपश्चिमको भन्दा पनि अब पश्चिमकै चर्चित गीत छ कुबेन्नीको ठाडी बागा पुरानो निकै गाउने यार निकै गाउने हे पैया गुडान लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडान लाग्या लगाओ पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या कसो भयो आज खुब अनौठो झिकै टाइम लाग्दो भन्दै चाहिँ क्लास थियो भने मैले कति राम्रो गाएँ ल त्यसो भए अर्को गाउँ त हे अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या तमीले त खुब जानिहाल्यो हो एक ताली पश्चिमेलीसँग सङ्गत गर क्या तमी हो पश्चिमेलीसँगले त्यो बिहान पाइन्छ नि यसो गायो भने त छुट्टी आउने त अब बिहा अर्न त पाइदो पाइन त हेर तर तमी जस्ता बाहुनका चाहिँ नै हरनन् हाम्रातिर बाहुन तमी जस्ता टुप्पी पालेका गाउँ डुल्ने बाहुनसँग बिहा नै अद्दा भयो टुप्पी काटुला त टुप्पी काटिकन पनि क्या पो अब तम्रो बानी त काटिने नै रे क्या ओहो बानी के आउनु पर्यो बानी सिकाउनु पर्यो सुधार्नु पर्यो ओ भाइ पहन सँगै जाउँ होइन यो भाइको त छैन क्या हो ओ के छैन ए धेरै नजिक भाइले कटुमा सुगन लगाइसक्यो यो आज मलाई एक्लै देखेर हेप्या हो जोइ प्यारी जारी की जग्गा प्यारो माताल्याको जोइ प्यारी जारी की जग्गा प्यारो ओहो न आइपुग्यो तिमीहरू आइपुग्यो ल खै अरू त कोही आएनन् त के हो म त ढिलो भयो कि आज यति हो मान्छेहरू नारायणलाई भनेर त कोही नारायण के भइरहेछ यता म पनि आइपुगेँ त आउन त आयौँ दाइ खास के को भेला हो युवा युवतीको मात्रै खास तिमीहरूलाई किन बोलाएको भने हाम्रो गाउँ समाजमा रीतिरिवाज परम्परा जोगाउनु पर्छ भनेर सल्लाह गर्न बोलाएको नि कस्तो परम्परा र संस्कृति हो र दाइ अहिले हाम्रो समाजमा धेरै विकृति फैलिरहेछ अब नजिकै तीज आउँदैछ तीजकै कुरा गरौँ पहिलाको चेलीबेटीहरूले सुख दुःखका गीत कस्तो राम्रो गाउँथे अहिले हेराउँदा तीजका गीत कस्ता छन् कसरी टिकटक बनाउने कसरी बुढोलाई फगाएर मोबाइल किन्ने भन्नेहरू यस्तो विकृति आइरहेछ यो विकृति हटाउनलाई मैले सल्लाह गर्न नै तपाईँहरूलाई बोलाएको हामी त जस्तो गीत आयो त्यसमै रमाउने हो दाइ हामीलाई त ख्याच्चा पुत्ताले च्याप्पासम्म गीत नै राम्रो लाग्छ है साथी हो होइन तिमीहरूलाई त ठिक होला ती गीतहरू पनि नराम्रो त होइनन् तर त्यस्तो गीतको चलनले हाम्रो पुरानो संस्कृति झल्काउने गीतहरूको लोभ हुँदै गएको छ कि कसो साथी हो सही भन्यो है नारायणले पनि गीत निकाल्न पाउने सबैको अधिकार हुन्छ त्यो गीतलाई कस्तो बनाउने भन्ने हामी दर्शकहरूको हातमा हुन्छ नि हामीले नै त्यस्तो गीत नसुनिदिएपछि पछि उनीहरूले आफै निकाल्न छोडिहाल्छन् नि सही भन्नु है साथीहरूले तर यो कुरा कसले कसरी लिने भन्ने आफ्नो ठाउँमा छ तर हाम्रो संस्कृतिलाई मर्न दिनुहुन्न यसलाई हामीले जोगाइरहनुपर्छ दाइहरूको कुरा पनि मलाई एकदम ठिक लाग्यो अब म पनि मेरो मोबाइलमा भएका मोडर्न गीतहरू सबै डिलिट गरिदिन्छु म पनि अब त्यस्ता गीतहरू सुन्न छोडिदिन्छु सबैले छोड्छ भने हामी चाहिँ किन नछोड्नु त होइन साथी हो त्यही त भने त्यही त साथीहरू सबैले छोड्नु भाइ म चाहिँ किन एक्लै हुनु म पनि छोडिदिन्छु हाम्रो गाउँको युवा युवतीहरू परिवर्तन भएको देखेर मलाई धेरै खुसी लाग्यो यस्तै गरी अन्य गाउँका युवा युवतीहरू पनि परिवर्तन भए भने यो देशमा भएका पुराना कला संस्कृतिको अवश्य जगेर्ना हुन्छ ल साथी हो आज साँझ पनि पर्न लागिसक्यो आजको यो भेलालाई यहीँ समाप्त गरेर जाउँ समाप्त गर्नुभन्दा पहिला हाम्रो पाहुनाजीबाट एउटा मिठो गीत सुनाउ न त ल हुन्छ आदरणीय दिदी शर्मिला गुरुङको एक तीज गीत गाउनु भए त म ल हुन्छ ल सबै साथीहरू आ त आज मेरो माइत जाने पालो आज मेरो
राम्रो गीत गाउनु हुँदो रहेछ दिदी। अब एउटा राम्रो गीत गाइदिनु न फेरि अर्को। ए हो र? हजुर। ल नाच्नुहोस् है अब सबैजना। ए आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठाइमा करायो माली गाई बरिलै किन होला, गोठाइमा करायो माली गाई बरिलै किन होला। भयो है त हजुर? अब भयो। सुन्न मन त धेरै थियो, के गर्नु समयले नेटो काट्यो। गीत अर्को दिन पनि सुनाउन। आजलाई सबैजना जाउँ है आफ्नो घरमा। ल जाउँ साथीहरू, आजलाई यति नै भयो है त। ल पाहुना भएर आउनुभयो हजुर, यति राम्रो कुरा सिकाउनु भयो, हजुरलाई धेरै धन्यवाद है। हेर, हिमाल पहाड तराई कोही छैन पराई, जहाँको विकास भए पनि नेपालको विकास हुनु त हो। हजुरले सही भन्नुभयो। अहिले हामी पनि छुटौँ, अरू कुनै दिन बसेर कुरा गरौँला नि है। हस् हजुर, हुन्छ, ल छुट्टी। हस् बाई। बाई।